So welcome back to my channel. It's me YAK. You next come start a long time pasi feri. आउँदैछु नमस्कार हजुर. अहिले सिद्धकाली मन्दिरमा हामी आइसकेका छौं. So it's a very fine morning. Sunny भइराछ, मजाको भइराछ. यहाँ यो बन्नी गर्न पनि आएको थिएन. Jai Ganeshaaya Namo. दिवाय माता नगुवान श्री दुर्गा श्री मां देवान नगुवान रक्षा कराय दिन नो ग्रहरु शांत कराय दिन उर्वा कलर पुराओ सुगुवान महाकाली महालक्ष्मी मां दुर्गा देवी माता नगुवान श्री सिद्धकाली पाथि वरदे माता नगुवान रक्षा कराय दिन रोग व्याध अरु न लागुन लय ब्रह्म श्री सो चरचितार करे को काम हर पुराओ सुगुवान घर परिवार मा सुख शांति कराय दिनु महाकाली देवी माता नगुवान रक्षा कराय दिनु विष्णु आनगुवान लक्ष्मी देवी माता नगुवान लक्ष्मी दिनु सुगुवान जय कैलाश सुति महादेवान भगवान रक्षा कराय दिनु सुख शांति कराय दिनु सुगुवान जय शंभो शिवाय नमः भगवान रक्षा कराय दिनु ओम नमः शिवाय तबास देवाय माता नगुवान रक्षा कराय दिनु महाकाली महालक्ष्मी मां दुर्गा देवी माता नगुवान श्री सिद्धकाली पाथि वरदे माता नगुवान रक्षा कराय दिनु रोग व्याध न लागुन घर परिवार मा सुख शांति हो सुगुवान सोचेर चितार गरेको कामहरु पुरा होस् भगवान विष्णु आनवान लक्ष्मी देवी माता नगुवान लक्ष्मी दिनुहोस् भगवान जय कैलाश सुति महादेव भगवान रक्षा गराय दिनु सुख शान्ति गराय दिनु भगवान जय शान्ति ओम नमः शिवाय नमः भगवान रक्षा गराय दिनु सुख शान्ति गराय दिनु भगवान जय शान्ति नयाँ छन् सबै सिद्धकाली माता यो चाहिँ हाम्रो नाग देवता सिद्धकाली माता की जय. के छ अनि टीका लगाइदिनु दर्शन गर्नु. रोगराग भने त कहीं जब नलान सोचे कामहरु सधैं यो सवाल बराबर पनि नि राख्नु पाइयो जय सिद्धकाली देवी को दाहिने आँखा भयो यस्तो गर्न देखाइदिनु न निकालेर तपाईँ ढोक्नु न उहाँले भिडियोमा मलाई एकचोटी देखाइदिनु तपाईले सिद्धकाली देवी को हाम्रो सती देवी को दाहिने आँखा चाहिँ पूजा गर्छन् वहाको कति छिटो उहाँहरु चाहिँ धनगढी देखिन आउनु भएको छ सुदूरपश्चिम एकदम हेलो से हाई टु माई ब्लग खै अब मनुष्यले नै हो त हरेक कुरा गर्ने भनेको पढ्ने ज्ञान लिने बुद्धिजीवी भन्ने मनुष्य हो कुनै पशुलाई प्राणीलाई हाम्रो मौलिक अब होइन हैन हाम्रो बुवा अजाले नि सायद 17 को अजाले बनाएको अरे यो बनाउनु चाहिँ अब बनाइदियो कसरी बनाइदियो तर एउटा कस्तो भन्नुको भने आधार लिएर नि कसैको आधार लिएर यो महादेव हो है भनेर साडी बोल भनेको थियो त्यसको लागि चाहिँ कुरा गरेको तर यो होइन रहेछ चारा हाल्नु नि ल जाइलो होला कोनी त्यो बानेश्वरमा चाहिँ नि पोखरी छ कि त्यो पासको सुधार नानी त्यो चामलको देवले माछा तपाईको भन्नु त्यो पोखरीमा कस्तो गरे आउँछ माथि माथि चित्र भयो बाबा आएको छ अझ मुरै लाग्दैन चाहिँ माथि नै आउँछ के गम्मै गम्मै माछा छ फोटो सेसन चलिरहेको छ एकदम फोटो सेसन यो हाम्रो यहाँ चाडबाडको चाहिँ एकदम प्रसिद्ध सिद्धकाली हो नि ओके दमाहा यहाँ चाहिँ यहाँबाट जाने बाटो पनि बन्ने गर्छ नयाँ पार्टी पनि बन्ने गर्छ त्यहाँमाथि यस्तो छ सराउन्डिङ सिद्धकालीको दर्शन गरेपछि चाहिँ यहाँ यस्तो मिठो मिठो ताजा ताजा समोसाहरू खान पाइन्छ है हाम्रो बहिनीकोमा आउनु होला बिहानभरि त्यो भोक चाहिँ यहाँ खाजा खाने सिद्धकाली एरिया अब हामी चिया खाने क्रममा छौँ Honda Plus VCQ some size एउटा दाममा के दुई जना त्यसपछि हामी खाजा सजा खाएर अनि घर फर्किन्छौं।